कोविड नाइन्टिनको दैनिक विवरण लिएर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट म प्रवक्ता उपस्थित छु मेरो साथमा सागर सुवेदी हुनुहुन्छ उहाँले सांकेतिक भाषामा यो प्रसारणलाई सहयोग गरिराख्नु भएको छ आज जेठको चौविस गते पहिलो अपडेट मैले प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु पिसिआर विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको संख्या बयानब्बे हजार चार सय सतहत्तर पुगेको छ त्यसै गरी आरडिटी विधिबाट गरिएका परीक्षणहरूको कुल संख्या एक लाख सैतिस हजार चार सय पैतिस पुगेको छ गत चौबिस घण्टामा मात्र पीसीआर विधिबाट गरिएका परीक्षणहरू चार हजार एक सय एघारवटा छन् भने आरडीटी विधिबाट गरिएका परीक्षणहरू पाँच हजार पाँच सय सत्तरीवटा छन् विभिन्न प्रदेशका विवरणहरू आरडीटी परीक्षण गरिएका प्रदेशका विवरणमा प्रदेश, प्रदेश नम्बर एकमा हालसम्म तेह्र हजार उनानब्बेवटा आरडिटी परीक्षण भएको छ त्यसै गरी प्रदेश नम्बर दुईमा नौ हजार तिन सय छपन्न त्यसै गरी बागमती प्रदेशमा छब्बिस हजार सात सय त्रिसठी गण्डकी प्रदेशमा नौ हजार तिन सय पचास प्रदेश नम्बर पाँचमा एकतिस हजार सात सय असी त्यसैगरी कर्णाली प्रदेशमा सत्र हजार दुई सय उन्नाइस र सुदूरपश्चिम प्रदेशमा उन्तिस हजार आठ सय अठहत्तर गरी कुल एक लाख सैतिस हजार चार सय पैँतिसवटा विधिबाट परीक्षणहरू सम्पन्न भएका छन् क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु प्रदेश नम्बर एकमा चार हजार तिन सय तिनजना प्रदेश नम्बर दुईमा एक्काइस हजार बयानब्बेजना त्यसै गरी बागमती प्रदेशमा तिन हजार पाँच सय तेह्र गण्डकी प्रदेशमा पाँच हजार तिन सय अन्ठानब्बे प्रदेश नम्बर पाँचमा एकचालिस हजार दुई सय सत्र कर्णाली प्रदेशमा बत्तीस हजार दुई सय र सुदूरपश्चिम प्रदेशमा साठी हजार दुई सय त्रिचालिसजना व्यक्तिहरू गरी कुल एक लाख अडसट्ठी हजार एकतिसजना व्यक्तिहरू देशभरका विभिन्न क्वारेन्टाइनमा रहनुभएको छ विभिन्न अस्पता अस्पतालहरू र आइसोलेसन सेन्टरहरूमा उपचारको लागि रहनुभएका सङ्क्रमितहरू प्रदेश नम्बर एकमा एक, एक सय सत्तरीजना प्रदेश नम्बर दुईमा नौ सय त्रिचालिस बागमती प्रदेशमा पचपन्न गण्डकी प्रदेशमा सत्तरी प्रदेश, प्रदेश, प्रदेश नम्बर पाँचमा नौ सय एकसठी त्यसै गरी कर्णाली प्रदेशमा पाँच सय सडसठी र सुदूरपश्चिम प्रदेशमा जना गरी कुल दुई हजार आठ सय सन्ताउन्नजना सङ्क्रमितहरू आइसोलेसनमा रहनुभएको छ डिस्चार्ज हुने क्रम पनि बढिरहेको छ प्रदेश नम्बर एकमा हालसम्म उना जना त्यसै गरी प्रदेश नम्बर दुईमा एक सय जना बागमती प्रदेशमा जना गण्डकी प्रदेशमा जना प्रदेश नम्बर पाँचमा छ्यानब्बेजना त्यसै गरी कर्णाली प्रदेशमा नौजना र सुदूरपश्चिम प्रदेशमा तेह्रजना गरी कुल तिन सय पैँसठीजना हालसम्म सङ्क्रमण निको भई घर फर्कनु भएको छ पछिल्लो तथ्याङ्क अनुसार घर फर्कने व्यक्तिहरूको सङ्ख्या बत्तिस छ उहाँहरूमध्ये पाँचजना महिला र सत्ताइसजना पुरुष हुनुहुन्छ यसरी डिस्चार्ज हुने व्यक्तिहरू जनकपुर प्रादेशिक अस्पताल जनकपुरबाट पन्ध्रजना उहाँहरू धनुषा सर्लाही झापा र महोत्तरीका हुनुहुन्छ अठारदेखि पैँतालिस वर्ष उमेरका एकजना महिला र जना चौधजना देखि बाह्रौँदेखि सत्रौँ दिनको अवधि पार गरेर उहाँहरू घर फर्कनुभएको हो त्यसै सुशील कोइराला क्यान्सर प्रखर अस्पताल बाँकेबाट चारजना बाँकेर गुल्मी जिल्लाका देखि पैँतिस वर्ष उमेरका व्यक्तिहरू दुई महिला र दुई पुरुष हुनुहुन्छ उहाँहरू पन्ध्रौँ दिनदेखि सत्रौँ दिनको अवधिमा डिस्चार्ज हुनुभएको हो त्यसै सेती अस्पतालबाट छजना बैतडी र अछामका एघारदेखि अडतिस वर्ष उमेरका हुनुहुन्छ उहाँहरू एकजना महिला र पाँचजना पुरुष हुनुहुन्छ एघारदेखि चौधौँ दिनको अवधिमा डिस्चार्ज हुनुभएको हो त्यसै गरी सुर्खेतबाट डिस्चार्ज हुने व्यक्तिको सङ्ख्या सात छ सुर्खेतका छजना र एक एकजना मुगुका मुगुका पैँतिस वर्षीय महिला हुनुहुन्छ भने सुर्खेतका सोह्रदेखि छत्तिस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ यसरी हालसम्म डिस्चार्ज हुने व्यक्तिहरूको सङ्ख्या तिन सय पैँसठी रहेको छ उहाँहरूमध्ये दुई सय उनान्सौजना पुरुष र छैसठीजना महिलाहरू हुनुहुन्छ कल सेन्टरको अपडेट दिन चाहन्छु हाम्रो दुईवटा कल सेन्टर छ एघार तेत्तिस र एघार पन्ध्र जसमा यहाँहरूले निशुल्क शुल्क रूपमा डायल गर्न सक्नुहुन्छ यस्तो कल आउने सङ्ख्या पछिल्लो चौबिस घन्टामा एक हजार तिन सय चार रहेको छ त्यसै गरी दुईवटा एप्लिकेसनहरू मोबाइल एप्लिकेसन हाम्रो स्वास्थ्य र विशेष वेब पेज छ कोविड नाइन्टिन डट एमओएसपी डट जिओभी डट एनपी यसमा यहाँहरूले सबै जनचेतनामूलक सामग्रीहरू आफ्नो वरिपरि रहेका अस्पतालहरू कोभिड नाइन्टिनसँग र प्रयोगशालाहरू को बारेमा जानकारी लिन सक्नुहुन्छ र आफ्नो स्वास्थ्यको विवरण पनि त्यहाँ उल्लेख गर्न सक्नुहुन्छ जसले गर्दा यहाँहरू सम्भावित संक्रमित रहे नरहेको थाहा हुन्छ पछिल्लो अपडेट अनुसार तिन सय पन्चानब्बेजनाले थप यो विवरण भर्नुभएको छ उहाँहरूमध्ये एकजना सम्भावित सङ्क्रमितको जोनमा यानि कि रेड जोनमा हुनुहुन्छ उहाँ दोलखाका हुनुहुन्छ त्यसै गरी सङ्क्रमित व्यक्तिहरूको विवरण दिन चाहन्छु पछिल्लो हामीलाई प्राप्त जानकारी अनुसार तिन सय तेइसजना सङ्क्रमितको सङ्ख्या थप भएको छ तिन सय तेइस मध्ये दुई सय छयासीजना पुरुष र सैतिसजना महिला हुनुहुन्छ उहाँहरूमध्ये प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा छजनाको पोजिटिभ आएको छ मोरङका हुनुहुन्छ सुनबर्सी र बुद्धि बुद्धिगङ्गा गाउँपालिकाका दुईजना अठार र तेइस वर्षीय पुरुष त्यसै गरी सुनसरी भोक्राका हुनुहुन्छ चारजना चौबिस र पैँतिस वर्षीय महिलाहरू र अडतिस र पैँतालिस वर्षीय दुईजना पुरुष त्यसैगरी कोशी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा एकजनाको पोजिटिभ आएको छ उहाँ सप्तरीका हुनुहुन्छ बोडेबसाईका पचास वर्षीय पुरुष त्यसै गरी भरतपुर अस्पताल कोविड नाइन्टिन प्रयोगशाला राष्ट्रिय पंक्षीरोग अन्वेषण प्रयोगशालामा गरिएको परीक्षणमा तिनजनाको पोजिटिभ आएको छ उहाँहरू सबै नवलपरासी हुनुहुन्छ विनय त्रिवेणी गाउँपालिकाका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू तिनजना अठारदेखि सत्ताइस वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी भेरी अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा चालिसजनाको पोजिटिभ आएको छ बाँकेका बाह्रजना तेइस र एकचालिस वर्षीय महिलाहरूसहित चार वर्षीय बालकदेखि अडतिस वर्ष उमेरसम्मका पुरुष व्यक्तिहरू हुनुहुन्छ उहाँहरू नेपालगञ्ज बैजनाथ र खजुराका हुनुहुन्छ त्यसै गरी बर्दियाका राजापुर मधुबन गुलरिया गुलेरिया बदैयाताल बाँसगढीका अठाइसजना हुनुहुन्छ पच्चिस वर्ष एकजना महिला महिलासहित पन्ध्रदेखि साठी वर्ष उमेरका व्यक्तिहरू पुरुषहरू हुनुहुन्छ त्यसै गरी प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा पोखरामा गरिएको परीक्षणमा चौधजनाको पोजिटिभ आएको छ उहाँहरूमध्ये कास्कीका रूपा पाँच र सातका पोखरा सत्ताइसका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ तिनजना तेइसदेखि उन्सट्ठी वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ त्यसै गरी स्याङ्जाका वालिङका र हरिनास गाउँपालिकाका क्वारेन्टाइनमा रहेका व्यक्तिहरू दसजना सोह्रदेखि चौन्न वर्ष उमेरका हुनुहुन्छ पुरुषहरू हुनुहुन्छ त्यसै गरी बाग्लुङका ताराखोलाका क्वारेन्टाइनमा रहेका एकजना उन्चालिस वर्षीय पुरुषको पनि पोजिटिभ आएको छ त्यसै गरी धरानमा गरिएको बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा गरिएको परीक्षणमा आठजनाको पोजिटिभ आएको छ सुनसरी धरानका एकजना तीस वर्षीय पुरुष त्यसै गरी सप्तरी बालन विहुल गाउँपालिकाका सातजना दुई वर्षीय बालिका र सत्ताइस वर्ष उमेरकी महिला त्यसै गरी दुई वर्षका बालक र चौबिस वर्ष चालिस वर्ष उमेरसम्मका पाँचजना पुरुषहरू हुनुहुन्छ त्यसै गरी सेती अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा तेह्रजनाको पोजिटिभ आएको छ बझाङका खत्तर छन्नाका तिनजना क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ तिनका छजना चालिस वर्षीय दुईजना महिला र पच्चिसदेखि सत्तरी वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ त्यसै गरी कञ्चनपुर महाकालीका एकजना अडतिस वर्षीय पुरुष त्यसै गरी हाल कञ्चनपुरपुरमै रहनुभएका तर उहाँको स्थायी ठेगाना काठमाडौँ भनिएको छ तर हाल उहाँ कञ्चनपुरमै हुनुहुन्छ कञ्चनपुरका दुईजना अठार र अडतिस वर्षीय पुरुषहरूको पनि पोजिटिभ आएको छ त्यसै गरी अछाम मङ्गलसेनका क्वारेन्टाइनमा रहेका एकजना बाहन्न वर्षीय महिलाको पनि पोजिटिभ आएको छ त्यसैगरी कैलाली धनगढीका र गोदावरीका क्वारेन्टाइनमा रहेका दुईजना एकचालिस र पचपन्न वर्षीय पुरुषहरू त्यसै गरी डडेलधुरा नवदुर्गाका क्वारेन्टाइनमा रहेका एकजना एक्काइस वर्षीय महिलाको पनि त्यहाँ पोजिटिभ आएको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लामा गरिएको परीक्षणमा चौवालिसजनाको पोजिटिभ आएको छ दैलेख महाबुका त्रिचालिसजना जो अठार महिने बालिकादेखि साठी वर्ष उमेरसम्मका महिलाहरू हुनुहुन्छ दसजना त्यसै गरी पाँच महिनाको बालकदेखि उनपचास वर्ष उमेरसम्मका अन्य तेत्तिसजना पुरुषहरू हुनुहुन्छ त्यसै गरी डोलपाजक दुल दुल्लाका एकजना अन्ठाउन्न वर्ष पुरुष पनि पोजिटिभ उहाँको पनि पोजिटिभ देखिएको छ त्यसै गरी सुर्खेत प्रादेशिक अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा सन्ताउन्नजनाको पोजिटिभ आएको छ दैलेख दुल्लुका चारजना सत्रदेखि बाइस वर्ष उमेरका पुरुष त्यसै गरी सुर्खेत पञ्चपुरी गुरुबाकोट भेरी गङ्गाका गरेर दसजना सत्रदेखि एकाउन्न वर्ष उमेरका पुरुष त्यसै गरी जाजरकोट भेरीका भेरी, भेरी नगरपालिका र बारेकोट गाउँपालिकाका गरेर चारजना तेत्तिस वर्ष एकजना महिला र उन्नाइसदेखि बाहन्न वर्ष उमेरका अन्य चारजना पुरुषहरू हुनुहुन्छ सल्यान वनगाड कुपिण्डेका अडतिसजना एक्काइस वर्षका दुईजना महिला र चौधदेखि सन्ताउन्न वर्ष उमेरका अन्य पुरुषहरू हुनुहुन्छ त्यसै गरी रूपन्देहीमा प्रादेशिक जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा सत्रजनाको पोजिटिभ आएको छ अर्घाखाँचीका एकजना पचास वर्षीय पुरुष कपिल वस्तुका क्वारेन्टाइनमा रहेका एघारजना उन्नाइसदेखि पचास वर्ष उमेरका पुरुष उहाँहरू विजयनगर महवा भएका हुनुहुन्छ त्यसैगरी नोबलपरासीका दुईजना पच्चिस वर्षीय पुरुषहरू उहाँहरू पनि सुस्ताको क्वारेन्टाइनमा रहेका व्यक्तिहरू हुनुहुन्छ रूपन्देही रोहिणी र सुदोधनका तिनजना हुनुहुन्छ उन्नाइसदेखि अडतिस वर्ष उमेरका पुरुषहरू त्यसै गरी राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा गरिएको परीक्षणमा एक सय बिसजनाको पोजिटिभ आएको छ भक्तपुर कमल विनायकका एकजना एक तिस वर्षीय महिला धनुषा देवपुराका क्वारेन्टाइनमा रहेका आठजना व्यक्तिहरू देखि चौन्न वर्ष उमेरका पुरुषहरू त्यसै भए गरी कपिल वस्तु महाराजगञ्जका उन्चालिसजना छ महिने बालिकादेखि पचपन्न वर्ष उमेरसम्मका महिलाहरू हुनुहुन्छ सातजना त्यसै गरी चार वर्षीय देखि त्रिपन्न वर्ष उमेरका पुरुषहरू हुनुहुन्छ बत्तीसजना जना गरी काठमाडौँ महानगरपालिकाका चारजना हुनुहुन्छ एकतिस र पैँतिस वर्षीय दुईजना महिला र छत्तिस र छ्यालिस वर्षीय पुरुषहरू हुनुहुन्छ त्यसै गरी महोत्तरी गौशाला जलेश्वर मठियानी एकद्वारा र सोनामा क्वारेन्टाइनमा रहेका पैँतिसजना हुनुहुन्छ बाइस वर्षीय एकजना महिलादेखि र एघार वर्षीय बालक देखि बाहन्न वर्ष उमेरसम्मका चौतिसजना पुरुषहरू हुनुहुन्छ त्यसै गरी रौतहट स्नातका छजना दुई महिला र अन्य चार पुरुषसहित त्यसै गरी सर्लाहीका रामनगर र ईश्वरपुरका सत्ताइसजना हुनुहुन्छ सोह्रदेखि अडतिस वर्ष उमेरका हुनुहुन्छ सबै पुरुषहरू हुनुहुन्छ यसरी नयाँ संक्रमितको कुल संख्या आजको पछिल्लो अपडेटमा तिन सय तेइसजना उहाँहरूमध्ये दुई सय छयासीजना पुरुष र सैतिसजना महिला जम्मा देशभरका सङ्क्रमितहरूको कुल सङ्ख्या तीन हजार दुई सय पैँतिस पुगेको छ पुरुषहरू तीन हजार तिनजना र महिलाहरू दुई सय बत्तीसजना हुनुहुन्छ त्यसै गरी सङ्क्रमितहरूको हालसम्मको प्रादेशिक विवरण दिन चाहन्छु प्रदेश नम्बर एकका बाह्र जिल्ला समेटिएका छन् जसमा दुई सय उना पचासजना व्यक्तिहरू संक्रमित हुनुहुन्छ त्यसै गरी प्रदेश नम्बर दुईका सबै आठ जिल्लामा गरेर एक हजार सतहत्तरजना सङ्क्रमितहरू त्यसै गरी बागमतीका बाह्र जिल्लामा नब्बेजना त्यसै गरी गण्डकीका नौ जिल्लामा त्रिहत्तरजना त्यसै गरी प्रदेश नम्बर पाँचका एघार जिल्लामा एक हजार एकसट्ठीजना त्यसै गरी कर्णालीका नौ जिल्लामा जाजरकोट र थप भएको छ पाँच सय उनासीजना त्यसै गरी सुदूरपश्चिमको नौ जिल्लामा एक सय छजना गरी कुल तिन हजार दुई सय पैँतिसजना सङ्क्रमितको सङ्ख्या छ भने जिल्लाहरू सत्तरी पुगेका छन् यसैबीच आज फेरि कोभिड नाइन्टिन पोजिटिभ भएका व्यक्तिहरूको मृत्यु भएको खबर छ दुःखद खबर डल्पामा गत जेठ एक्काइस गते रातिको दुई बजेतिर रा, एकजना व्यक्ति अन्ठाउन्न वर्षीय पुरुष जो जगदुल्ला डोल्पाका हुनुहुन्छ उहाँको सोह्र गते सुर्खेतबाट जानुभएको अठार गते डोल्पा पुगेर क्वारेन्टाइनमा रहनुभएको थियो र एक्काइस गते राति दुई बजे यानि कि बिहानको दुई बजे सबेरै मृत्यु भएको छ उहाँ दमको रोगी भनेर हामीलाई जानकारी है है जा प्राप्त भएको छ कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा भएको टेस्टमा पोजिटिभ आएको हो र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानबाटै त्यहाँ चाहिँ कन्ट्याक्ट ट्रेसिङको लागि र अन्य सहजीकरणको लागि विशेष टोली जाँदैछ हामीलाई कर्णालीबाट यो खबर प्राप्त भएको छ त्यसै गरी सेतीमा प्रयोगशालामा गरेको परीक्षणमा पचपन्न वर्षीय महिला जो धनगढी चारकी हुनुहुन्छ उहाँ डायलाइसिसको डायलाइसिस गर्नुहुन्थ्यो किडनीको बिरामी मेरो बोला रोगबाट ग्रसित हुनुहुन्थ्यो जेठको तेइस गते बिहान सेती अस्पतालमा डायलाइसिसको लागि आउनुभएको थियो र करिब त्यो दिनको बाह्र बजे तेइस गते हिजो बाह्र बजे दिउँसो उहाँको डायलाइसिस गर्दै गर्दा मृत्यु भएको हामीले जानकारी पाएका छौँ उहाँलाई कोभिडका अन्य सिम्टमहरू नदेखिएको तर मेरो रोगी हुनुहुन्थ्यो उहाँको पिसिआर विधिबाट पोजिटिभ आएको छ सेती प्रयोगशालामा यसरी आज दुईजना थप गरी कुल देशभर मृत्यु भएका केसहरू जसमा कोभिड नाइन्टिन पोजिटिभ पिसिआर विधिबाट गर्दा सङ्ख्या तेह्र पुगेको छ अब यो दिनहु मृत्युको पनि सङ्ख्या बढिरहेको र सङ्क्रमणको पनि सङ्ख्या बढिरहेको परिप्रेक्ष्यमा एक दुईवटा अनुरोधहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट गर्न चाहन्छौँ यहाँले धेरै कुराहरू मिडियाबाट पनि आइरहेको छ कि क्वारेन्टाइनको व्यवस्थापन चुनौतीको बारेमा हामीले बारम्बार भनेका छौँ यो जटिल विषय पनि छ चुनौती पनि छ तर हामीले गर्ने प्रमुख कार्यमा यो पनि हो हामी यो गर्नबाट चुक्नु हुँदैन किन भन्दा क्वारेन्टाइनको व्यवस्थापन राम्रो भएन भने स्थिति जटिल हुनसक्छ यसमा सबै पक्षको जरुरी पर्छ खास गरी स्थानीय तहले व्यवस्थापन गर्ने कुरा हामीले गरेका छौँ सुरक्षाको कुरा स्थानीय सुरक्षाका निकायहरू र स्वास्थ्यको मापदण्ड पुगे नपुगेको र स्वास्थ्यबाट हुनुपर्ने कुराहरू हेल्थ सेक्टरबाट स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय प्रदेशिक सरकार र स्थानीय तहमा रहेका स्वास्थ्य निकायहरूबाट गर्नुपर्ने हुन्छ यसमा चाहिँ हाम्रो ध्यान केन्द्रित पनि भएको छ हामीले के अनुरोध गर्न चाहन्छौँ भने क्वारेन्टाइनमा जानुभन्दा पहिला स्वास्थ्यको जाँच राम्रोसँग हुनुपर्छ स्वास्थ्य परीक्षण राम्रो हुनुपर्छ यो कुरा एकदमै जरुरी छ को व्यक्तिको कस्तो स्वास्थ्य स्थिति छ यो जानकारी पाउनुपर्छ यो जानकारी राख्नुपर्छ त्यसै हिसाबले उहाँलाई थप सजगता अप्नाउनको लागि र हामीले थप सहयोग गर्न सक्छौँ स्वास्थ्य सेवा दिन सक्छौँ कोही दीर्घरोगी हुनुहुन्छ होला कोहीमा केही पहिलेदेखि समस्याहरू पनि छन् होला कोहीलाई अप्ठ्यारो पनि भएको छ होला कोही चाहिँ केही सिम्टमहरू आफूले भन्न सक्ने स्थितिमा हुनुहुन्छ हुनुहुन्न यो जाँच गर्नुपर्ने हुन्छ पहिलो कुरा त्यसपछि दिनहुँ स्वास्थ्य जाँच गर्नुपर्छ दिनहुँ उहाँहरूलाई सम्पर्कमा ल्याउनुपर्छ सोधपुछ गर्नुपर्छ क्वारेन्टाइन व्यवस्थित गर्ने क्रममा अन्य कुरा चा, त छँदैछ त्यसपछि तिनवटा कुरामा ध्यान दिन हामी सधैँ आग्रह गर्छौँ दूरी कायम गर्ने मास्कको प्रयोग गर्ने र उहाँहरूको व्यक्तिगत सरसफाइमा ध्यान दिने खास गरी स्वास्थ्यको स्थिति कस्तो छ भनेर क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको जानकारी लिइदिनुहोस् उहाँहरूको यो स्वास्थ्य स्थितिको विवरण अलि प्रष्ट रूपमा लिदिनँ हुन म हामी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दछौँ जसले गर्दा क्वारेन्टाइनमा रहेका व्यक्तिहरू असहज स्थितिमा नआउनुहोस् भन्नको लागि त्यसै गरी अब घर जाने व्यक्तिहरूको सङ्ख्या पनि बढेको छ अब घरमा क्वारेन्टाइनमा रहँदै गर्दा सावधानी अप्नाउनु पर्ने हुन्छ घरमा यहाँहरूको हजुरबुवा हजुरआमाहरू आमा, आमा बुवाहरू छिमेकीहरू विभिन्न दीर्घरोगीहरू ज्येष्ठ नागरिकहरू सुत्केरी गर्भवती महिलाहरू जो विशेष सेवा उहाँहरूलाई दिनुपर्ने हुन्छ त्यस्तो सेवा लिइराखेका व्यक्तिहरू पनि हुनुहुन्छ होला विशेष अवस्थाका व्यक्तिहरू पनि हुनुहुन्छ होला कृपया ख्याल गरिदिनु होला किनभने उहाँहरूमा यो सङ्क्रमण सर्यो भने स्थिति जटिल हुन्छ हामी त्यो भन्न चाहन्छौँ त्यसै गरी अब बारम्बार हाम्रो फेसबुकमा पनि अन्यत्र पनि सोधेको प्रश्न र राखेको जिज्ञासा मृत्युपछिको पिसिआर टेस्टको कुरा पनि गर्नुभएको छ रिजल्ट आउन एक हप्ताभन्दा बढी समय लागेको कुरा पनि आउँछ हामी स्वास्थ्य मन्त्रालयबाट भन्न चाहन्छौँ कि हामीले देशभरका एक्काइस स्थानबाट पिसिआर विधिबाट परीक्षण गरिरहेका छौँ हालाकि सबै स्थानबाट फुल फेजमा जति क्षमता छ त्यो क्षमतामा परीक्षणहरू केहीमा भएका पनि छैनन् त्यसतर्फ हाम्रो ध्यान गएको छ हाम्रो राष्ट्रिय जन जन्ष... जनस्वास्थ्य प्रयोगशाला र स्वास्थ्य मन्त्रालय स्वास्थ्य सेवा विभागबाट यसमा अनुगमन गरिरहेका छौँ फलोअप गरिरहेका छौँ उहाँहरूको यो फुल स्पिडमा जानको निम्ति हामीले सहज वातावरण बनाइरहेका छौँ यतिले मात्र नपुगेर हामीले अटोमेटेड मसिनहरू जुन अहिले काम गरिरहेका पिसिआरहरूमा एउटा अटोमेटेड मसिन जुन आरएनएस ट्र्याक्टरको लागि चाहिन्छ त्यो मसिन जडान गरेपछि जडान गर्ने प्लानमा छौँ यसको खरिदको प्रक्रिया अगाडि बढिसकेको छ र यो मसिन जडान भएसँगै हरेक प्रदेशमा कम्तीमा एउटा मसिन जडान गर्ने हाम्रो अहिले प्लान छ यसले चाहिँ कम्तीमा पनि हजार केस थप हुने छ त्यसले गर्दाखेरि यसको अहिले जुन हिसाबमा यो विभिन्न ठाउँमा नमुना सङ्कलन भएको तर त्यो सङ्कलन भएका नमुनाहरूको परीक्षण गर्न नसकिएको अवस्था छ त्यो अवस्थालाई हामीले सुधार्नेछौँ त्यसै गरी थप पिसिआर मसिनहरू पनि यी ठाउँहरूमा नै राख्ने हामीले प्लान पनि गरेका छौँ अब पिसिआर मसिनका विभिन्न स्थानमा थप गर्नुभन्दा पनि यही स्थानहरूमा थप मसिनहरू राखेर पनि काम गर्ने हामीले योजना बनाएका छौँ केही दिनमा यसलाई अलि बढी प्रोग्रेसिभ रूपमा चाहिँ हामी लाग्ने प्रतिबद्धता पनि जाहेर गर्न चाहन्छु त्यसै गरी अर्को एउटा कम्युनिटी ट्रान्समिसनको कुरा पनि धेरैले गर्नु भएको छ अब अहिले कम्युनिटी ट्रान्समिसन देशमा भइसकेको अवस्था छैन हाम्रो निक्लोलमा त्यसले गर्दा तर हामीले बचाउनु पर्ने छ देशलाई कम्युनिटी ट्रान्समिसनबाट जोगाउने जिम्मा पनि हाम्रो हो र हाम्रो हातमा छ त्यो कुरा किन भन्दा मैले दुई चारवटा इक्जाम्पलहरू पेस गर्न चाहन्छु भारतबाट आउनुभएका व्यक्तिहरू वा अन्य देशहरूबाट पनि आउने क्रम छ अब उहाँहरू आउने व्यक्ति र क्वारेन्टाइनमा रहेका व्यक्तिहरूमा दैनिक करिब पन्ध्र सयदेखि पच्चिस सयको बिचमा चाहिँ ग्याप देखिन्छ यानि कि करिब दुई हजारको सङ्ख्यामा पन्ध्र सय दुई हजारको सङ्ख्यामा व्यक्तिहरू घर गएको अवस्था छ उहाँहरूको क्वारेन्टाइनमा रहने सुनिश्चितता हुनुपर्छ भनेर भन्न चाहन्छौँ त्यसले गर्दा घरमा क्वारेन्टाइनमा रहनु आ, नराम्रो कुरा होइन तर घरमा क्वारेन्टाइनमा रहँदाखेरि सावधानी अप्नाउनुपर्छ सा। रोग चाहिँ सर्न सक्ने सम्भावना रहन्छ र कम्युनिटीमा स्वास्थ्यको छिटो छरितोपन र त्यहाँ जटिल भएमा अस्पतालहरूसम्म ल्याउने स्थिति कठिन छ एम्बुलेन्सहरूको प्रयोग गर्न सक्छौँ हामी अरू भेहिकलको पनि प्रयोग गर्न सक्छौँ तर जुन क्वारेन्टाइनबाट लग्न सजिलो हुन्छ त्यसरी घरमा सजिलो छैन त्यो कारणले पनि घरमा रहने व्यक्तिहरूले चाहिँ थप सतर्कता अप्नाइदिन हामी अनुरोध गर्दछौँ त्यसै गरी अब सम्भावित लक्षणहरू भएका व्यक्तिहरू यदि समुदायमा हुनुहुन्छ भने हामीले छिटो छरिटो माध्यमबाट अस्पतालहरूमा पुर्याउनु पर्ने हुन्छ किनभन्दा यो मृत्यु बढिरहेको कुरालाई हेर्दा कोमोर्बिडिटीहरू भएको वा अर्थ अर्थात् उहाँहरू पहिलेदेखि नै रोगी भएको अवस्था पनि हामीले पाएका छौँ जस्तो आजकै दुईवटा केसमा पनि त्यसो देखियो त्यसले गर्दाखेरि त्यस्तो कुरालाई समयमै सुधार गर्न सक्यो समयमै सम्बोधन गर्न सक्यो भने उहाँहरूलाई मृत्युबाट चाहिँ बचाउन सकिन्छ त्यसले गर्दाखेरि सम्भावित लक्षणहरू भएका र अन्य व्यक्तिहरूलाई छिटो अस्पताल ल्याउन मद्दत गरौँ भन्न चाहन्छु अर्को कुरा चाहिँ कन्ट्याक्ट ट्रेसिङको टोली र यो कार्यमा पूर्ण रूपमा सहयोग गरिदिनुहोला किन भन्दा यो पनि धेरै चाहिँ जरुरी छ अनिवार्य छ किन भन्दा अब यहाँ स्वास्थ्य मन्त्रालयकै टोली गएर गर्ने कुरा भन्दा हामीले त्यहाँ हरेक पालिकामा एउटा टिम पनि बनाएका छौँ त्यो टिमहरू कतिले फर्मेसन गर्नुभएको छ बनाउनु भएको छ नबनाउनु भएको भए त्यो बनाउनुहोस् र त्यसबाट काम गर्नुहोस् र केही समस्या छ भने त्यसमा चाहिँ पत्राचार गरेर हामीले वा यो हटलाइनहरूमा कुरा पनि गर्न सकिन्छ त्यसले गर्दा त्यो सहजीकरण सबैले गरिदिनु हुन म चाहिँ हार्दिक आग्रह गर्दै अब यहाँहरूको यो जिज्ञासाहरू जुन हामीले पाउँछौँ त्यो मैले क्रमशः मेटाउने प्रयास गर्नेछु हरेक दिन भन्ने प्रतिबद्धता व्यक्त गर्दै मृत्यु नहोस् कसैको आज मृत्यु भएकाहरूको आत्माको शान्तिको कामना गर्न चाहन्छु मन्त्रालयको तर्फबाट पनि र परिवारलाई समवेदना हामी व्यक्त गर्दछौँ यति भन्दै म आजको अपडेट यहीँ अन्त्य गर्छु नमस्कार